हाम्रो पार्टीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री सहयोद्धा कमरेड माधव कुमार नेपाल, स्थायी समिति र केन्द्रीय समितिका सम्पूर्ण सहयोद्धा कमरेडहरू, पुष्पलाल मित्रता केन्द्रका सबै पदाधिकारी र यो श्रद्धाञ्जली कार्यक्रममा उपस्थित सम्पूर्ण कमरेडहरू र मित्रहरू, सबभन्दा पहिला त म नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव कमरेड पुष्पलालको 42औं स्मृतिका सन्दर्भमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली र सम्मान प्रकट गर्न चाहन्छु र त्यसैगरी आजै अर्का संस्थापक सदस्य कमरेड नरबहादुर कर्माचार्यको 7औं स्मृति दिवस पनि हो। म कमरेड नरबहादुर कर्माचार्य प्रति पनि हार्दिक श्रद्धाञ्जली र सम्मान व्यक्त गर्न चाहन्छु। कमरेड पुष्पलाल र उहाँको योगदानको बारेमा यहाँ महत्त्वपूर्ण चर्चा र सन्देश प्रवाह भइ नै सकेको छ। कम्युनिस्ट आन्दोलनको, पार्टीको र देशको बारेमा वरिष्ठ नेता कमरेड माधव कुमार नेपालले यहाँ धेरै कुरा राखिसक्नु भएको छ। कम्युनिस्ट पार्टीमा नीतिको प्रधानताको बारेमा, विधिको प्रधानताको बारेमा र यसभित्र चल्ने बहस अन्तरसङ्घर्षको बारेमा पनि धेरै महत्त्वपूर्ण जानकारी र विचार यहाँ व्यक्त भइसकेको छ र अन्य कमरेडहरूले पनि चाहे त्यो स्वागत मन्तव्यमा को क्रममा होस् या सभापतिको आसन ग्रहण गर्ने क्रममा होस् या उद्घोषकको हैसियतले पनि यहाँ धेरै महत्त्वपूर्ण कुराहरू व्यक्त भएका छन्। कमरेडहरू, मैले अहिले धेरै लामो व्याख्या गर्न त सम्भव देखेको छैन। मलाई अर्को एउटा कार्यक्रममा छिटै पुग्नु पर्ने छ, त्यसकारणले पनि महत्त्वपूर्ण कुराहरू यहाँ व्यक्त भइसकेको छ, त्यसकारणले पनि। तर म 2-4 कुरा कमरेडहरूको जिज्ञासालाई पनि ध्यान दिँदै र मैले अहिले पार्टीको अध्यक्षको हैसियतले अनुभव गरेका केही कुराहरू मात्रै यहाँ राख्न चाहन्छु। पहिलो कुरा, मार्क्सवादको या वैज्ञानिक समाजवादको या द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादको अनुसन्धान हुनुभन्दा अगाडि मानव समाजमा के मान्यता हावी थियो, कुन मान्यता प्रभावी थियो भन्दा उपल्लो वर्गलाई शासन गर्ने अधिकार तल्लो वर्गमाथि, श्रमजीवीहरूमाथि शासन गर्ने अधिकार प्राप्त छ र तल्लो वर्ग शासित हुन बाध्य छ। त्यो शासित हुनको लागि जन्मेको हो भने उपल्लो वर्ग चाहिँ शासन गर्नको लागि जन्मिएको हो, या कुनै अलौकिक शक्तिले या कुनै त्यस्तो भाग्यले या भगवानले या कुनै तरिकाले शासितहरू शासित हुन बाध्य छन्, शासकहरू शासन गर्न स्वतन्त्र छन् भन्ने मान्यता स्थापित थियो। मार्क्सवादको आविष्कार भइसकेपछि पहिलो पटक इतिहासको त्यो मान्यतामाथि प्रहार गरियो। वैचारिक ढङ्गले, दार्शनिक ढङ्गले, सैद्धान्तिक र राजनैतिक रूपले, सांस्कृतिक रूपले पनि प्रहार गरियो र के भनियो भने विद्रोह गर्नु जनताको, श्रमजीवीहरूको अधिकार हो भनेर मार्क्सवादले उद्घोष गर्यो। तल्लो वर्ग कुनै पनि कारणले शासित हुनको निम्ति जन्मेको होइन, बरु मानव समाजले गरेका सृष्टिको सबै प्रमुख हकदार, प्रमुख वाहक, सृष्टिलाई अगाडि बढाउने ताकत चाहिँ श्रमजीवी वर्गकै हो। श्रमद्वारा नै यो सबै मानव समाजको विकास र प्रगति सम्भव भएको हो। त्यसकारण इतिहासको निर्माता भनेको श्रमजीवी वर्ग हो, शोषित वर्गहरू हुन् भने माथिल्लो वर्ग र शासन गर्ने भनेको चाहिँ त्यो चाहिँ वास्तवमा चाहिँ कृत्रिम
र जुका जस्तो अर्काको रगत चुसेर र पिएर बाँच्ने वर्ग हो, त्यसलाई उल्ट्याइनु पर्दछ। विद्रोहको अधिकार प्रयोग गरेर श्रमजीवी जनताले शासकहरूको त्यो मोनोपोलीमाथि विजय प्राप्त गर्नुपर्छ भन्ने मान्यता स्थापित गरेको हो। मार्क्सवादको एउटा महान क्रान्तिकारी छलाङ भनेको दर्शनको क्षेत्रमा, सिद्धान्तको क्षेत्रमा मानिसहरूले बुझ्ने, परम्परालाई तोड्ने, परम्परामाथि प्रहार गर्ने सन्दर्भमा सबभन्दा ठुलो कुरा यही नै हो। र यो प्रक्रियासँगै जसरी विश्वमा ठुल्ठुला आँधी हुरी बतास, किनकि श्रमजीवी वर्गले त्यस्तो हतियार प्राप्त गर्यो, विचारको हतियार, सिद्धान्तको हतियार, विद्रोह गर्ने अधिकार प्राप्त हतियार उसले प्राप्त गर्यो र पहिला युरोपमा र विकसित देशहरूमा अनि क्रमशः चाहिँ तेस्रो विश्वका पछि परेका देशहरूमा पनि वर्ग सङ्घर्षको आँधी हुरी चल्न थाल्यो। संसार थर्किन थाल्यो। अर्कै एउटा नयाँ आवाजद्वारा, नयाँ विचारद्वारा, नयाँ मान्यताद्वारा एउटा क्रान्तिको उद्घोष संसारभरि सुनिन थाल्यो। र त्यही प्रक्रियामा त्यस्तो परिवेश तयार भयो जति बेला नेपालमा कम्युनिस्ट पार्टी स्थापना हुँदै थियो। कमरेड पुष्पलाल एउटा सामान्य संस्थापक मात्रै होइन, एउटा विचारक पनि, एउटा इतिहासकार पनि, एउटा चिन्तकको रूपमा पनि उहाँले कम्युनिस्ट पार्टी स्थापनामा सामान्य 4 जना 5 जना मध्येको 1 जना होइन कमरेड पुष्पलाल। कमरेड पुष्पलाल त्योभन्दा धेरै माथि हो। माथि भएर नै उहाँले नेपालमा कम्युनिस्ट पार्टी स्थापनाको पहल गर्नुभयो र उहाँले त्यो स्थापना गर्नको निम्ति जो तयारी उहाँले गर्नुभएको छ, त्यो अद्भुत मेहनत, निकै ठुलो सक्रियता, निकै ठुलो साधना सहित उहाँले नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो। र त्यो त्यस्तो परिवेश थियो जति बेला चीनमा भर्खरै सामन्तवादमाथि सर्वहारा वर्गको जित भएको थियो, नयाँ जनवादी क्रान्ति सफल भएको थियो, एउटा बडो ठुलो उत्साहको माहौल थियो। सोभियत सङ्घमा समाजवादको निर्माण भइरहेको थियो। दोस्रो विश्वयुद्धमा हिटलरमाथि, फासिजममाथि विजय हासिल गरेर अनि समाजवादको निर्माण बडो तीव्र गतिमा हुँदै थियो। त्यो परिवेश र चीनमा जनवादी क्रान्ति कम्युनिस्ट पार्टीकै नेतृत्वमा सम्पन्न भएको परिवेश र हिन्दुस्तानमा पनि कम्युनिस्ट आन्दोलनको एउटा लहर चल्दै थियो र तेलङ्गाना एरियामा ठुलो सशस्त्र किसान विद्रोह चलेको थियो र त्यसले त्यहाँका निजामहरूको मात्रै होइन, भारतको पुँजीपति र प्रतिक्रियावादी वर्गलाई पनि हल्लाइरहेको स्थिति थियो। ठिक त्यो परिवेशमा, त्यो क्रान्तिकारी अन्तर्राष्ट्रिय माहौलभित्र कमरेड पुष्पलालको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। यहाँ अरू कुरा कमरेडले यहाँ भनि नै सक्नु भएको छ, म तिनलाई दोहोर्याउन आवश्यक ठानेको छैन। धेरै ठुलो सङ्घर्ष, धेरै ठुलो मेहनत र साधनापछि कम्युनिस्ट पार्टी कम्युनिस्ट घोषणापत्रको अनुवाददेखि कम्युनिस्ट पार्टीको सङ्गठन विस्तार गर्नको निम्ति वर्गीय सचेतनता सहित पहल कदमी भयो। तर सँगसँगै फेरि कम्युनिस्ट पार्टी भित्र चल्ने विवाद बहस पनि एउटा अपरिहार्य प्रक्रिया हो। यो समाजमा चल्ने वर्ग सङ्घर्ष, समाजमा चल्ने वैचारिक विभिन्न धारा प्रवृत्तिहरूको सङ्घर्षको प्रतिबिम्ब कम्युनिस्ट पार्टी भित्र आइ नै राख्छ। जबसम्म कम्युनिस्ट पार्टी रहन्छ तबसम्म पार्टीभित्र सङ्घर्ष पनि चलिराख्छ। हामी कोही दुविधामा हुन जरुरी छैन। कम्युनिस्ट पार्टीभित्र सङ्घर्ष पार्टी बाहिर समाजमा चलेको सङ्घर्षकै प्रतिबिम्ब, त्यसको रिफ्लेक्सनको रूपमा हुने हो। र त्यहाँ कहिले श्रमजीवी वर्गप्रति निष्ठावान प्रवृत्ति हावी हुन्छ, कहिले विजातीय प्रवृत्ति पनि हावी हुने गर्छ र पार्टीहरूले रूप रङ बदल्दै जाने क्रम पनि हुन्छ। अनि एकता, सङ्घर्ष, रूपान्तरण र फुटसम्म पनि मार्क्स एङ्गेल्सकै समयमा समाजवादी आन्दोलनमा एकता कसरी पैदा हुन्छ र समाजवादी आन्दोलनमा फुट कस्तो बेलामा हुन्छ भन्ने बारेमा
मार्क्स र एङ्गल्सले धेरै महत्त्वपूर्ण विचारहरू त्यति बेलै संश्लेषित गर्नुभएको थियो। त्यो पनि आज हामीले स्मरण गर्नु, फर्केर अध्ययन गर्न जरुरी छ भन्ने मलाई लाग्छ। एकता एउटा निश्चित विचार, मूल्य, मान्यता, विधि, पद्धतिको आधारमा हुने कुरा हो र त्यो एकता सङ्घर्षद्वारा हासिल गरिन्छ। एकता चाहिँ चोचो मोचो मिलाएर हुने कुरा होइन। सङ्घर्षसँग एकातिर बाहिरको वर्ग सङ्घर्ष र पार्टीभित्र चल्ने विचार सङ्घर्षको बलमा नै कम्युनिस्ट पार्टीभित्र एकता बलियो हुँदै जाने कुरा हो। सङ्घर्ष र बहसभन्दा बाहिर तथाकथित एकताको माला जपेर एकता हुने कुरा होइन। त्यो सङ्घर्षद्वारा हासिल गरिने कुरा हो र यो सङ्घर्षबाट एकतै मात्रै प्राप्त हुन्छ भन्ने कुनै जरुरी छैन। इतिहासले पटक पटक देखाएको कुरा के हो भने एकता, सङ्घर्ष, रूपान्तरण, नयाँ आधारमा नयाँ एकता। कोही पनि सच्चा कम्युनिस्टले, सच्चा कम्युनिस्ट पार्टीको नेता वा कार्यकर्ताले लिनुपर्ने नीति भनेको एकता, सङ्घर्ष, रूपान्तरण र नयाँ आधारमा फेरि अझ माथिल्लो स्तरको एकता हासिल गर्ने विधि, पद्धति र सोच अवलम्बन गरिनुपर्दछ। तर त्यसो गर्दा फ्रेडरिक एङ्गल्सले के भन्नुभएको थियो भने त्यो सङ्घर्ष गर्दै जाँदा हरेक प्रवृत्ति रूपान्तरण नै हुन्छ भन्ने जरुरी छैन। त्यो प्रवृत्तिले पार्टी फुटाउन पनि सक्छ। कारण एकता, सङ्घर्ष, फुटसम्म पनि र नयाँ आधारमा नयाँ एकता, यही क्रमबाट समाजवादी आन्दोलन अगाडि बढेको छ भनेर फ्रेडरिक एङ्गल्सले त्यति बेलाको समकालीन विश्वको समाजवादी पार्टीहरू र ती पार्टीभित्र चल्ने बहस सङ्घर्षको बारेमा संश्लेषित गर्नुभएको थियो। हामी कम्युनिस्टहरूले संसारभरिको पुरै इतिहास, चाहे त्यो प्रथम अन्तर्राष्ट्रियको कुरा होस् या दोस्रो अन्तर्राष्ट्रियको कुरा होस् या तेस्रो अन्तर्राष्ट्रियको कुरा होस् या अहिलेको समकालीन विश्वको कम्युनिस्ट आन्दोलनको कुरा होस्, फ्रेडरिक एङ्गल्सले, मार्क्सले भनेको त्यो कुरा बिल्कुल वैज्ञानिक र सत्य साबित भएको छ। एकता, सङ्घर्ष, रूपान्तरण, नयाँ आधारमा नयाँ एकता भएको पनि हामीले देखेका छौँ। एकता, सङ्घर्ष, फुट अनि फेरि नयाँ आधारमा नयाँ एकता, यो क्रम पनि विश्वले धेरै पटक देखेको छ। त्यसकारण हामी कोही आदर्शवादी भ्रममा हुन पनि जरुरी छैन र आफ्नो जिम्मेवारी र कर्तव्य पुरा गर्ने क्रममा निरन्तर सङ्घर्षमा अगाडि बढ्ने पथबाट पनि विचलित हुन हुँदैन भन्ने मलाई लाग्छ। र आज हामी कमरेड पुष्पलालकै स्मृतिमा यो श्रद्धाञ्जली कार्यक्रम गर्दैछौँ भने स्वयं कमरेड पुष्पलालले के भोग्नुभयो भन्ने कुरा पनि महत्त्वपूर्ण छ। उहाँले कम्युनिस्ट पार्टी स्थापना गरेर एउटा ऐतिहासिक र युगान्तकारी प्रक्रियाको थालनी गर्नुभएको हो, जसको प्रक्रियामा नै तपाईँ हामी सबै जन्मेका छौँ, हुर्केका छौँ, बढेका छौँ। तर स्वयं कमरेड पुष्पलाल एकातिर 2008 सालपछि महासचिवबाट हटाइनु, 10 सालमा उहाँलाई महासचिव हुनबाट रोकिनु, 14 सालमा नीति उहाँकै पारित हुने, कार्यदिशा उहाँको पारित हुने, नेतृत्व चाहिँ रायमाझी बन्ने, जो माझी प्रवृत्ति भन्छौँ हामीले, बडो विडम्बनापूर्ण स्थिति कमरेड पुष्पलालले भोग्नु पर्यो। विचार, सिद्धान्त, नीति उहाँको पारित भएको छ, नेतृत्व त्यो नीति विरोधी मान्छेको छ। तपाईँहरूले हेर्नुभयो भने तपाईँ हामीले पनि हिजो आजै पनि सायद त्यस्तै पो भोग्या हो कि नीति एउटा पारित हुने, नेतृत्व अर्को हुने भएको हो कि आजको समस्याको चाहिँ चुरो त्यतै कतै पो छ कि भनेर हेर्न पनि जरुरी छ भन्ने मलाई लाग्छ। किनभने 2014 मा कमरेड पुष्पलालको नीति, जनवादी क्रान्तिको नीति पारित भएर पनि अनि राजा परस्त रायमाझी प्रवृत्ति चाहिँ नेतृत्वमा आउने त्यो अनुभवबाट हामीले शिक्षा लिनुपर्ने र भविष्यमा कहिल्यै पनि नीति र नेतृत्वको बीचमा सामञ्जस्यता, तादात्म्य होस्। यदि भएन भने जस्तो भयो 14 सालपछि त्यस्तै हुन्छ। 14 सालपछि एकातिर नीति, अर्कोतिर नेतृत्व भइसकेपछि दुर्घटनामा कम्युनिस्ट आन्दोलन जानु नै जान्थ्यो। त्यो कसैले पवित्र इच्छा राख्दैमा जोगिने कुरा होइन। त्यसको आफ्नो वैज्ञानिक विधि छ, प्रक्रिया छ, नियम छ। त्यो नियमअनुसार नै चिजहरू अगाडि बढ्छ। 17 सालको दरभङ्गा प्लेनमसम्म जाँदा दोस्रो महाधिवेशनको केन्द्रीय कमिटीको हालत के भयो र अनि 19 सालको तेस्रो महाधिवेशनपछि
कसरी पार्टी छिन्न भिन्न हुने स्थिति बन्यो भन्ने इतिहासलाई हेर्ने हो भने हामीले मार्क्स एङ्गल्सले भनेका ती कुराहरूभित्र अन्तर्निहित वैज्ञानिकता, वस्तुवादिता, सच्चाइलाई हामी आफैले पनि हाम्रै कम्युनिस्ट आन्दोलनमा हामीले भोगेको कुरा देख्न सकिन्छ। र त्यो प्रक्रियामा पार्टी पुनर्गठनका फेरि प्रयासहरू भए। के फुटबाट पार्टी आन्दोलन ध्वस्त भयो त? भएन। त्यसलाई अर्को जेनेरेसनले फेरि झन्डा उठायो, फेरि नयाँ सिराबाट कम्युनिस्ट आन्दोलन अगाडि बढाउने जमर्काहरू भए, प्रयासहरू भए, अगाडि बढे। बढ्दै बढ्दै जाने क्रममा दुईटा मूलभूत धारको रूपमा नेपालको कम्युनिस्ट आन्दोलन विकसित भयो र ती दुईटा धारलाई पनि हामीले अहिले 75 मा गएर एकताबद्ध गर्ने ठाउँमा हामी आइपुग्यौँ। निकै ठुलो उत्साह, निकै ठुलो भरोसा आम पार्टी पङ्क्तिमा र आम जनतामा पैदा भयो। कमरेडहरू, तपाईहरुको जिज्ञासा अब के हुन्छ, यो पार्टीको भविष्य के हुन्छ, स्थायी समितिको बैठक के हुन्छ, केन्द्रीय समितिको बैठक के हुन्छ, महाधिवेशन हुन्छ कि हुँदैन, यो एकता प्रक्रिया सफलतापूर्वक टुङ्गिन्छ कि टुङ्गिँदैन, यो चाहिँ जन्मिनु एकता पुरा भएर महाधिवेशनसम्म पुग्नुभन्दा अगाडि नै कहीँ विभाजन त हुने होइन। यी तमाम जिज्ञासा तपाईहरुको मनमा छन् भन्ने कुरा हामीलाई थाहा छ। हामी अनुभूत गर्छौं देशभरिको कार्यकर्ताको मनका कुरा या देशभरि जनताको मनको कुरा। हामीले गठबन्धन गरेर चुनाव लड्दै गर्दा, हामीले एउटा घोषणापत्र साझा रूपमा लिएर जाँदा र साझा उम्मेदवार लिएर जनताको बीचमा जाँदै गर्दा, हामीले जनताको अगाडि प्रतिबद्धताहरू व्यक्त गर्दै गर्दा हामी यस्तो नेपाल बनाउन चाहन्छौँ, हामी यस्तो देश दिन्छौँ, यस्तो समाज दिन्छौँ, हामी सुशासन दिन्छौँ, हामी भ्रष्टाचार मुक्त समाज दिन्छौँ, हामीले सामूहिक रूपले एउटा समृद्ध र विकसित नेपालतिर लान चाहन्छौँ। हामी समाजवादको आधार निर्माण गर्दै समाजवादी अर्थतन्त्रतिर, समाजवादी राजनीति र संस्कृतितिर नेपाल लान चाहन्छौँ। हामी जनतालाई यो सेवा गर्छौँ, हामी जनतालाई त्यो सेवा गर्छौँ भनेर हामीले त्यसरी देशव्यापी रूपमा अभियान चलाउँदै गर्दा जुन उभार पैदा भएको थियो, जुन उत्साह पैदा भएको थियो, जुन भरोसा पैदा भएको थियो, हामीले त्यसलाई यहाँसम्म आउँदा कति कायम राख्न सक्यौँ, कति कायम राख्न सकेनौँ, कति किन कायम राख्न सकेनौँ, के त्यस्तो कारण परेको छ जसले चाहिँ अहिले कतै बिहानै बेलुकै समाचार सुन्दा कुन अनहोनी के नहुने समाचार कति बेला सुन्न पर्ने हो भने जस्तो गरेर बडो सन्तासयुक्त मन लिएर बस्नुपर्ने अवस्था यति छिटै, किनकि एकता प्रक्रिया टुङ्गिएकै छैन, नटुङ्गिँदै यस्तो किन पैदा भयो? आजको सायद महत्त्वपूर्ण प्रश्न, एक प्रश्न यही नै छ र हामीले पार्टीमा यही प्रश्नको जवाब खोज्ने जमर्को चाहिँ हामीले गरिराखेकै छौँ। मैले के भन्न चाहन्छु भने पार्टी, कम्युनिस्ट पार्टी भनेको सामूहिक नेतृत्वमा चल्ने र व्यक्तिगत जिम्मेवारी लिएर हिँड्ने पार्टी हो। हामी कहाँ सामूहिक नेतृत्व प्रणाली विकसित गर्न सक्यौँ कि सकेनौँ भनेर हेर्यो भने कता कता हामी 2 वर्षसम्म केन्द्रीय समितिको बैठक बस्न सकिएन, जबकि 6 महिनामा केन्द्रीय समितिको बैठक गर्ने हाम्रो वैधानिक व्यवस्था छ, हामी त्यहाँ चुक्यौँ। हामीले समस्या आउँदा सामूहिक छलफल, खुला छलफल गर्ने र छलफलको आधारमा जे निचोड निक्लिन्छ त्यो निचोडको पालन गर्ने विधि अपनायौँ कि अपनाएनौँ भन्दा हामीले बैठकै नबसेपछि सामूहिक छलफल र निष्कर्ष भन्ने भएन। त्यसले सरकार र पार्टीको सम्बन्ध, किनकि पार्टी भनेको विवेक हो, सरकार भनेको सत्ता हो। विवेक र सत्ता मध्ये कुन प्रधान हो भन्यो भने कम्युनिस्ट विचारले, मार्क्सवादले, हामी सबैले मान्ने कुरा के हो भने विवेकले सत्ताको नेतृत्व गर्नुपर्दछ। त्यो भनेको पार्टीले सरकारको नेतृत्व गर्नुपर्छ भनेकै हो। सत्ताले पार्टीमाथि हैकम जमाउने जस्तो स्थिति भयो भने त्यो चाहिँ हाम्रो वैज्ञानिक मान्यताभन्दा बाहिरको कुरा हुन्छ। तपाईँ हामी 2 वर्षको हेऱ्यो भने विवेकले सत्तामाथि भन्दा कतै सत्ता विवेकमाथि हावी हुने हो कि
समूहको अधीनस्थ व्यक्ति हुने ठाउँमा कतै व्यक्तिको अधीनस्थ समूह भएर जाने खतरा पो पैदा भएको हो कि तपाईहरुले पक्कै यसलाई विचार गर्नुभएको होला। समूहको नेतृत्वमा समूहको अन्तर्गत व्यक्ति हुने हो। त्यसकारण सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारीको सिद्धान्तलाई कम्युनिस्ट पार्टीभित्र स्थापित गर्न मार्क्सकै पालादेखि बल गरिएको हो। हामीले सुशासन भन्यौं जनतालाई दिने, श्रृङ्खलाबद्ध रूपमा उठिरहेका प्रश्नहरू, भ्रष्टाचारसँग सम्बन्धित प्रश्नहरूको निरूपण र निराकरण गर्नेतिर हामी कति सफल भयौं या भएका छैनौं भन्ने प्रश्नहरू, हामीले विचारलाई प्राथमिकता दिने या पावरलाई प्राथमिकता दिने भन्ने प्रश्नमा हामी कसरी गइराखेका छौं। र यहाँ अघि कुरा आयो, हुँदा हुँदा त हाम्रो पार्टीमा बैठकै बस्न पनि निकै ठुलो कसरत गर्नुपर्ने र बैठक बसिसकेपछि बैठकको महत्त्व, त्यसको ओज, त्यसको गरिमालाई कायम राख्ने कि त्यसको ओज र गरिमालाई कायम नराख्ने भन्ने जस्ता फेरि अर्का डिबेटहरू तपाईहरुले सुन्न परिराखेकै छ। पार्टीले जति बेला निर्णय गर्छ, पार्टीले सामूहिक निर्णय गर्यो भने त्यो सापेक्षिक रूपले सही हुन्छ। तपाईहरुलाई थाहा छ, हामी राष्ट्रियताको विषयमा जब नक्साको विषय उठ्यो र हिन्दुस्तानले, भारतले नेपालको भूभागलाई समेत गाडेर नक्सा निकाल्यो, म त्यति बेला जे भए पनि कार्यकारीको रूपमा अध्यक्षता मैले स्थायी समितिको बैठकको गर्दै थिएँ। भारतले हाम्रो भूमि मिचेर नक्सा निकालेको छ, यो बिल्कुल गलत भएको छ। त्यसकारण हामीले हाम्रो उनीहरूको भूमि लिएर होइन, हामी अर्काको 1 इन्च भूमि पनि हामीलाई चाहिएन, हामी आफ्नो 1 इन्च भूमि पनि छोड्न सक्दैनौँ भन्ने उद्घोष सहित स्थायी समितिको बैठकबाट हामीले तुरुन्तै नक्सा प्रकाशित गर्नै पर्छ भनेर निर्णय गर्यौं। र मैले सरकारलाई यो नक्सा हामीले प्रकाशन गर्न ढिलो गर्न हुँदैन भनेर पुस महिनामा मङ्सिर 29 गतेबाट सुरु भएको स्थायी समितिको बैठकबाट नक्सा निकाल्ने कुरा गरियो। तर सरकारले नक्सा निकाल्ने भन्दा भूमि नै फिर्ता गर्ने कुरा गरेको सायद तपाईहरुले सुन्नुभयो होला। पहिला उनीहरूले नक्सा निकाले, हामी पनि नक्सा निकालिहालौँ अनि भूमि फिर्ता गर्ने काम पनि हामीले गर्नै पर्छ भन्ने थियो। तपाईहरुलाई थाहा छ, माघमा बसेको केन्द्रीय समितिको बैठकमा पनि नक्सा छिटो प्रकाशित गर्न पर्यो भन्ने निर्णय केन्द्रीय समितिले गर्यो र नक्सा छिटो प्रकाशित गर्नको लागि सरकारलाई सुझाव दियो। तर अन्तिममा आउँदासम्म पनि नक्सा प्रकाशितको तयारी भएको देखिएन। अन्तिममा नीति कार्यक्रम सम्बन्धी राष्ट्रपतिको सम्बोधन हुने दिन बिहान एकैछिन बसेको सचिवालयको बैठकमा हामीहरूले नक्सा प्रकाशित गर्ने कुरा नीति कार्यक्रममा पर्नै पर्यो भन्यौं र अन्तिममा प्रधानमन्त्रीजी पनि त्यसमा सहमत हुनुभयो र बैठकैबाट, त्यहीबाट मुख्य सचिवलाई फोन गरेर यो भाषा चाहिँ त्यहाँ थप्न पर्यो, त्यो छापिँदै थियो प्रेसमा। त्यहाँ पुगेको बेलामा हामीले नक्सा प्रकाशित गर्ने कुरा चाहिँ बैठकबाट पारित गरियो। एकजना कमरेडले भन्नुभयो, पार्टीले निर्णय गरेपछि कति राम्रो हुँदो रहेछ त, पार्टीको निर्णय सरकारले मानिदिँदाखेरि त नक्सा प्रकाशित भयो, संविधान संशोधन भयो, सम्पूर्ण नेपालीहरू गौरवान्वित भए, जनतामा राष्ट्रिय एकताको प्रबल भावना देखा पर्यो। पार्टीको निर्णय भन्दा बाहिर सरकारले काम गर्न खोज्दाखेरि कति धेरै विवादहरू जन्मिए, कति धेरै अन्यलहरू जन्मिए भन्ने कुरा राख्दै हुनुहुन्थ्यो र हामीले त्यसो भएर पार्टीको निर्णय सर्वोपरि कुरा हो, केही त्यहाँ सामूहिक विवेकको अभिव्यक्ति भएको हुन्छ र त्यो विवेकलाई सरकारले पालन गर्दा त्यो चाहिँ राष्ट्रिय रूपमा निकै ठुलो कुरा हुन्छ। र अहिले हामीले सबैले फेरि सरकारलाई त्यो विषयमा धन्यवाद पनि भनेका छौँ, किनकि आखिर प्रधानमन्त्रीले
नमानिकन त्यसलाई वैधानिकता प्राप्त हुन सक्दैन थियो। पार्टीले मात्रै निर्णय गरेर पुग्दैन थियो। त्यसको वैधानिक हैसियतको निम्ति सरकार चाहिन्थ्यो। तर यदि फेरि पार्टीको सामूहिक विवेकबाट भएको निर्णय पालन गरेको चाहिँ सबै चाहिँ व्यक्तिको खल्तीमा हाल्ने प्रयास भयो भने त्यो प्रयास इमानदार प्रयास हुन सक्दैन। त्यसले त्यहाँ एउटा फेरि अर्को चाहिँ विभ्रम पैदा हुन्छ। त्यसकारण यो त सिङ्गै राष्ट्रले गर्व गर्ने कुरा हो, सबैको राष्ट्रिय एकताको प्रतिफल पनि हो, कम्युनिस्ट पार्टीको सामूहिक विवेकको प्रतिफल पनि हो र सरकारले पनि त्यसलाई चाहिँ वैधानिकता प्रदान गरेको हुनाले त्यो पनि धन्यवादको पात्र छ। यो पो सही कुरा हो। अनि त्यही पार्टी जसले यो नक्सा समय प्रकाशित गर्ने भनेर निर्णय गराए उनीहरू चाहिँ राष्ट्रघाती या दलाल, जसले यसलाई प्रकाशित गर्न यति महिना ढिलो गरे ऊ चाहिँ फेरि देवत्वकरण भन्ने हुन सक्दैन। हामी सबैले बुझ्नुपर्ने कुरा छ यो। त्यसो बनाइयो भने त्यहाँ इमानदारिता र पारदर्शिता भन्ने भएन, त्यहाँ विवेकले काम गरेको भन्ने हुँदैन। हामी यो कुरामा पनि सबै सचेत हुन जरुरी छ। त्यसकारण कुरा के छ भने जे हामीले चुनावको बेलामा भनेको हो त्योतिर हामी जसरी जानुपर्ने त्यसरी जान सकिएको छैन। अहिले बैठक चलिरहेको छ। मैले सार्वजनिक रूपमा पहिला पनि भनेको छु, यहाँ पार्टी सङ्कटमा छ। साँचो कुरा के हो भने अहिले ठिकठाक छ भनेर मैले भने त्यो सत्य होइन। पार्टी सङ्कटमा छ किनकि हाम्रो पार्टीको बैठक चल्दा चल्दै निर्वाचन आयोगमा नेकपा एमालेको नाममा पार्टी दर्ताको प्रक्रिया हाम्रो पार्टीका अर्का अध्यक्ष समेतको सक्रियता र पहलमा भएको छ। त्यसकारण यसले सङ्कटलाई व्यक्त गरेकै छ। यो तपाईहरुले देखिराख्नु भएको छ, सबैले देखेकै कुरा हो। अहिले देशभरि केही कार्यकर्ताहरूलाई नारा जुलुसमा लगाउने कोसिस भएको छ। तपाईहरुले देखिराख्नु भएकै छ। मुर्दाबाद र जिन्दाबादका नारा हामी पार्टीमा छलफल गरिराखेका छौँ। यो पार्टीलाई कसरी एकताबद्ध गर्ने, पार्टीलाई कसरी गति दिने भन्नेतिर हामी केन्द्रित भएर छलफल गर्दैछौँ। तर देशभरि जुलुस भएको छ। हामीले साथीहरूले सोध्छन् देशभरिबाट हामी के गर्ने, हामीले भनेका छौँ धैर्य लिनुहोस्, अहिले त्यही केही गर्न पर्दैन, पार्टी एकताको पक्षमा उभिनुहोस्, पार्टी एकताको पक्षमा उभिनुहोस् भनेर हामीले भनिराखेका छौँ। तर त्यस खालका प्रचारबाजीहरू पनि भइराखेका छन्। यसले पार्टी सङ्कटमा छ भन्ने कुरै देखाएको छ। पार्टी सामान्य स्थितिमा छैन। पार्टी एकता प्रक्रियामा हामीले केही आधारहरू बनायौँ एकताको। सबभन्दा पहिला वैचारिक राजनीतिक आधार, वैचारिक ढङ्गले हामीले मार्क्सवाद लेनिनवादलाई हाम्रो निर्देशक सिद्धान्त हो पार्टीको भनेर सर्वसम्मतले हामीले मानेका छौँ भने हामीले राजनैतिक कार्यदिशाको रूपमा जनताको बहुदलीय जनवाद, 21औं शताब्दीमा जनवाद र माओवाद सम्बन्धी मान्यतालाई विकसित गर्नुपर्छ, अबको नयाँ चरणमा परिमार्जित गर्नुपर्दछ भन्दै समाजवाद उन्मुख जनताको जनवादलाई अहिलेको हाम्रो कार्यदिशा भन्यौँ। तर तपाईँ हामीले हेर्यो भने अहिले चाहिँ कता कता फेरि हामी पछाडि फर्किन खोजेका सङ्केतहरू देखिएका छन्। विभिन्न ठाउँमा कोहीले 21औं शताब्दीको जनवाद जिन्दाबाद भन्यो भने या माओवाद जिन्दाबाद भन्यो भने या त्यही हो हाम्रो त भनेर अहिले न महाधिवेशनको निम्ति छलफल ओपन गरिएको छ, ओपन नगर्दै त्यसो भनियो भने या जनताको बहुदलीय जनवाद जिन्दाबाद भनियो भने त्यो अगाडि गएको ठहरिँदैन, त्यो पार्टी एकताको पक्षमा उभिएको ठहरिँदैन, त्यो पार्टी विभाजनतिर जबरजस्त बल भइराखेको छ भन्ने कुरालाई मात्रै त्यसले सङ्केत गर्छ। मैले यसो भन्दा म त कमरेडहरूको ध्यान केमा आकर्षित गर्न चाहन्छु भने हामीले जनताको बहुदलीय जनवादलाई निषेध गर्ने कुरा गरेका छैनौँ। पार्टी एकता गर्ने बेलामा हामीले राजनीतिक प्रतिवेदन पारित गर्ने बेलामा जनताको बहुदलीय जनवादले चाहिँ खेलेको ऐतिहासिक भूमिकालाई
उच्च सम्मान गरिएको छ। कमरेड मदन भण्डारीको राजनीतिक गतिशीलता र योगदानलाई उच्च मूल्याङ्कनै गरिएको छ र 21औं शताब्दीमा जनवादले या माओवादी जनयुद्धले खेलेको भूमिकालाई पनि उच्च मूल्याङ्कन नै गरिएको छ। तर अब पार्टी एकता गर्दा र अगाडि बढ्दा हामीले जनताको जनवादको आधारमा जो समाजवाद उन्मुख भनेर भनियो त्यसको आधारमा यी सबैलाई विकसित र परिमार्जित गर्नुपर्छ भनिएको छ। यदि हामी त्यस बाटोलाई छोडेर अब मैले माओवाद जिन्दाबाद भन्न थाले या 21औं शताब्दीमा जनवाद जिन्दाबाद भन्न थाले या अर्कोले जनताको बहुदलीय जनवाद जिन्दाबाद भन्न थालियो भने हामीले एकतालाई प्रवर्धन गरेको ठहरिँदैन। हामी कहीँ न कहीँ हामी अब विभाजनतिर जान खोज्दैछौँ। एकअर्काको विचारलाई, एकअर्काको भावनालाई, एकअर्काको संवेदनशीलतालाई हामी सम्बोधन गर्नेतिर होइन भन्ने नै त्यसले अर्थ दिन्छ। त्यसो नगरौँ, जुलुस ननिकालौँ। अहिले हामी पार्टीमा छलफल गरिराखेका छौँ, एकताकै निम्ति मेहनत गरिराखेकै छौँ भने हामीले त्योभन्दा बाहिर गएर चाहिँ गर्नु उचित छैन। हामी भनिराखेकै छौँ। हामी यो प्रक्रियामा मैले धेरै ठाउँमा भन्ने गरेको छु। अहिले अब लामो म जान सम्भव छैन। अब पार्टी भनेको विचार र विधि हो। पहिलो विचार हो, त्यसपछि विधि हो। विचार मात्रैले पनि पार्टी बन्दैन, विधि मात्रैले पनि पार्टी बन्दैन। विचार र विधि पद्धतिको संयोजन नै पार्टी हो। त्यसमाथि पनि कम्युनिस्ट पार्टी भन्दाखेरि त त्यसमा विचार र विधिको वैज्ञानिक संयोजन नै त्यसको गतिशीलताको आधार हो। त्यसकारण विचार र विधिमा एकरूपता कायम गर्ने कोसिस हामीले गर्नै पर्दछ। यही प्रयास हाम्रो चलेको छ। अब एकताप्रति तपाईलाई माया छैन भने तपाईले कुनै न कुनै रूपले एकतालाई क्षति पुग्ने गतिविधि गर्नुहुन्छ। तपाईलाई सामूहिक निर्णयप्रति विश्वास छैन भने तपाई व्यक्तिगत फैसलालाई नै सर्वोपरि ठान्नुहुन्छ र त्यसो ठानियो भने हामीले यो एकतालाई निरन्तर गति दिन र विकसित गर्न सम्भव हुँदैन। हाम्रो अहिले जे बहस चलेको छ अन्ततः विचारको बहस, विधिको बहस, पद्धतिको बहस, सामूहिक निर्णय या के भन्ने बहस, समाजवादतिर हो कि पुँजीवादतिर भन्ने बहस यसभित्र अन्तर्निहित छ। हामीले जति यी विचारहरूलाई बाहिर हाम्रो बहसभित्र अन्तर्निहित सार तत्त्वलाई लान सक्नुपर्ने हामीले लान सकिएको छैन। कता कता पदको निम्ति झगडा पो हो कि लुचाचुडी हो कि भन्ने जो देखिएको छ त्यो वास्तवमा सच्याउनै पर्ने भएको छ। हाम्रो यो विचारको, विधिको, पद्धतिको, समाजवादलाई कसरी निर्माण गर्ने भन्ने कुराको, समाजवादी अर्थतन्त्र कस्तो हुने, समाजवादी राजनीति कस्तो हुने, अबको समाजवादी संरचना कस्तो हुने, समाजवादी संस्कृति कस्तो हुने भन्ने बहस हो। रियलमा हाम्रो अहिले चलिरहेको बहस त्यो चाहिँ हो। यो यही नै बहस हो भन्ने कुरा आम कार्यकर्ता पङ्क्ति र जनतामा लान हामीले जसरी सक्नु पर्थ्यो सकिएको छैन। हामी छलफल गरिरहेका छौँ। यसलाई करेक्सन गर्नै पर्दछ। यो विचारकै बहस हो। यो व्यक्तिलाई पदमा जाने को नजाने को भन्ने बहस मुख्य रूपमा होइन। यो विचारसँग जोडिएर नेतृत्व पनि आउँछ पक्कै पनि, तर प्राथमिक कुरा र प्रधान कुरा विचार नै हो। त्यही बहस हो। र मैले अन्तिममा कमरेड पुष्पलाल र कमरेड नरबहादुर कर्मचारीको यो श्रद्धाञ्जली कार्यक्रममा म के भन्न चाहन्छु भने हामी अहिले कुनै पनि स्थितिमा पार्टी विभाजन हुनबाट रोक्ने अन्तिम दमसम्म हामीले प्रयास गर्दैछौँ र पार्टी विभाजन हुन दिइने छैन। यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। पार्टीलाई एकताबद्ध राखिनेछ, पार्टीलाई विचार केन्द्रित बनाइनेछ र पार्टीलाई विधि र पद्धतिमा चल्ने पार्टी बनाइनेछ। यो बहसको लास्ट चाहिँ निष्कर्ष भनौँ, अन्तिम निष्कर्ष चाहिँ पार्टीमा विचार पनि अझ स्पष्ट भएर आउनेछ, पार्टीमा विधि पनि अझ स्पष्ट रूपमा पालन गर्ने प्रक्रियालाई जन्म दिनेछ। त्यसकारण हामी कोही आत्तिनु पर्दैन। यो बहसबाट
अझ खारिएको पार्टी, अझ एकताबद्ध पार्टी, अझ स्पष्ट विधि पद्धति पालन गर्ने पार्टीको विकास हुनेछ। हामी आज हाम्रा संस्थापक महासचिवप्रति श्रद्धा व्यक्त गर्दा नरबहादुर कर्मचारीप्रति श्रद्धा व्यक्तै गर्दा हामी सबैले लिनुपर्ने सङ्कल्प यही हो भन्ने मलाई लाग्छ। यही सङ्कल्पको साथ एकताको निम्ति सही र सचेत योजनाबद्ध सङ्घर्षमा अगाडि बढ्न म सबै कमिटीलाई अपिल गर्दै बिदा हुन्छु। धन्यवाद। आजको यस कार्यक्रम जो कमल पुष्पलालको 42औं स्मृति दिवसको सन्दर्भमा आयोजना गरिएको छ। यस कार्यक्रमको सन्दर्भमा म पुनः कमल पुष्पलालप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। कम्युनिस्ट पार्टीका संस्थापक सदस्य कर्नल नरबहादुर कर्माचार्य उहाँको आजैको दिन 7औं स्मृति दिवस हो। उहाँप्रति पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँहरूले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै उहाँहरूले देखाउनु भएको बाटोमा हामी सबै निष्ठाका साथ, आत्मविश्वासका साथ, पूर्ण समर्पणका साथ अगाडि बढौँ भन्ने आह्वान पनि गर्न चाहन्छु। कमरेडहरू, हामी सबैलाई थाहा छ कि 2006 सालको वैशाख 10 गतेका दिनमा 1949 को अप्रिल 22 तारिखका दिनमा नेपालको राजनीतिमा आमूल परिवर्तनको सोच र सङ्कल्प बोकेर नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। र यो कम्युनिस्ट पार्टीको स्थापना गर्ने पहल गर्ने व्यक्ति कम्युनिस्ट पार्टीको पहिलो महासचिव, संस्थापक महासचिव कमल पुष्पलाल हुनुहुन्थ्यो र उहाँले अरू 4 जना सहयोद्धाहरूका साथमा नेपालको भूमिमा कम्युनिस्ट पार्टीको स्थापना गर्न नसकिएको अवस्थामा छिमेकी देश भारतको कलकत्ताको श्याम बजारमा उहाँले कम्युनिस्ट पार्टीको स्थापना गर्नुभएको थियो। कम्युनिस्ट पार्टीको स्थापना गर्ने विचारको पनि बीजारोपण उहाँले नै गर्नुभएको थियो। उहाँले नै कम्युनिस्ट घोषणापत्रको अनुवाद पनि गर्नुभयो। जसरी कार्ल मार्क्सले, फ्रेडरिक एन्जेल्सले सन् 1848 मा कम्युनिस्ट घोषणापत्रको लेखन गरेर प्रकाशन गरेर सिङ्गो विश्वमा एउटा तरङ्ग पैदा भयो। कम्युनिस्ट आन्दोलनको प्रचार प्रसारको अभियान चल्न थाल्यो। त्यो विचारलाई लिएर मानिसहरू सङ्घर्षरत रहे, आन्दोलित भए, सङ्गठन निर्माण हुन थाल्यो। सबैतिर एउटा विशाल लहर पैदा हुन थाल्यो। नेपालमा पनि त्यस्तै किसिमले 2006 सालपछि सिङ्गो देशमा तरङ्ग पैदा भयो। तरङ्गित भए युवाहरू, देशभरि सङ्गठनको सञ्जाल फैलिन थाल्यो। आन्दोलनको मैदानमा मानिसहरू उत्रिन थाले र जनता जब साथमा हुन्छन् भने, परिवर्तनको निम्ति सङ्कल्प गरेका व्यक्तिहरू जब समूहबद्ध भएर अगाडि बढ्छन् भने, त्यस्तो अवस्थामा सङ्गठनले त्यसको नेतृत्व गर्छ भने, नेतृत्वले अगुवाई गर्छ भने त्यसले सफलता हासिल गर्नु स्वाभाविक पनि हुन्छ। कमल पुष्पलालले त्यतिखेर कम्युनिस्ट पार्टीलाई अगाडि बढाउने सिलसिलामा भन्नुभएको थियो कि यो कम्युनिस्ट पार्टी सर्वहाराको अग्रदल हो। यसले नेपाली समाजलाई रूपान्तरण गर्नेछ, समाजवादको दिशामा लानु पर्दछ। र आज कम्युनिस्ट पार्टीको काँधमा त्यही जिम्मेवारी आएको छ। यस क्रममा हामीले धेरै उतार चढावको सामना गरेका छौँ, धेरै उकाली ओह्रालीहरू पार गरेका छौँ, धेरै सफलता असफलता सफलता हासिल गर्दै फेरि अगाडि बढिरहेका छौँ। हामीले यस क्रममा देखेका छौँ धेरै व्यक्तिहरूले त्याग, तपस्या, बलिदानको अनुपम उदाहरण प्रस्तुत गर्नुभएको छ र नयाँ नयाँ योद्धालाई अघि बढ्नका लागि उत्प्रेरित गर्नुभएको छ, उत्साहित गर्नुभएको छ। र त्यही झन्डा, राष्ट्रियताको झन्डा, जनजीविकाको झन्डा,
प्रजातन्त्र लोकतन्त्रको झण्डा बुलन्द गर्दै आज सिङ्गो देशमा एउटा नयाँ आशाको किरण सञ्चार भइरहेको छ। यस्तो अवस्थामा आज हामी नेपाल कम्युनिस्ट पार्टी एउटा अग्रपङ्क्तिमा उभिएको छ, हामी उभिएका छौँ। यो अवस्थाभित्र आज नेपाल कम्युनिस्ट पार्टी प्रति जनताले ठुलो आशा र अपेक्षा पनि गरेका छन्। उनीहरूले यही आशा र अपेक्षा गरेर अझै विश्वास समेत गरेर चुनावमा अत्यधिक ठुलो संख्यामा मत दिएर यसलाई झन्डै 2/3 अवस्थामा पुर्याएका पनि छन्। यो जनताको यो आशा र अपेक्षालाई हामीले पूरा गर्न सक्छौँ कि सक्दैनौँ? हामी पूरा गर्नका लागि परेका छौँ कि छैनौँ? पूरा गर्न त लागेका छौँ भन्छौँ, तर पूरा हुन सकिरहेको छ कि छैन? जनमानसमा कस्तो प्रभाव परेको छ? जनताका क्रिया प्रतिक्रियाहरू के छन्? जनताको अनुभूति के छ? त्यो हामी सुनिरहेका छौँ कि छैनौँ? जनताको हृदयको स्पन्दनहरू हामी वास्तवमा श्रवण गरिरहेका छौँ कि छैनौँ? हामी थाहा पाइरहेका छौँ कि छैनौँ? एउटा गम्भीर प्रश्न हाम्रो सामुमा उपस्थित भएको छ। सिङ्गो जनताको भावनालाई बुझ्नका लागि, चाहनालाई बुझ्नका लागि त्यसका निम्ति सिङ्गो पार्टी सङ्गठनहरू क्रियाशील छन् कि छैनन्? पार्टी कार्यकर्ताहरू परिचालित छन् कि छैनन्? यी सबै समस्याहरूको बारेमा हामीले आज गम्भीरताका साथ चिन्तन मनन गर्नुपर्ने आवश्यकता छ। हामी आफ्नो जिम्मेवारीहरू राम्ररी पूरा गर्न सकिरहेका छौँ कि छैनौँ? त्यसको पनि आत्मसमीक्षा, संस्थागत समीक्षा गर्नुपर्ने, यी दुईटै हिसाबले समीक्षा गर्नुपर्ने आवश्यकता छ। त्यो समीक्षा गरिरहेका छौँ कि छैन? कतै हामी समीक्षाबाट भागित रहेका छैनौँ? कतै हामी छलफल बहसहरूबाट भाग्न चाहिरहेका त छैनौँ? र हामीले जे सोचेका छौँ त्यो मात्रै सही हो भन्ने कुरा अरूमा थोपर्न त चाहिरहेका त छैनौँ? यस्ता अनेक प्रश्नहरू हाम्रो सामुमा उपस्थित भएको छ। कम्युनिस्ट आन्दोलनको लामो इतिहासको कालक्रमबाट गुज्रेर हामीले पनि धेरै धेरै अनुभवहरू हासिल गरेका छौँ। नेपाल कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनका लागि पहिलो पुस्ताका नेताहरूले अवश्य पनि ऐतिहासिक योगदान पुर्याउनु भएको छ, अनुपम उदाहरण प्रस्तुत गर्नु भएको छ। त्यसै गरी दोस्रो पुस्ता, तेस्रो पुस्ता र त्यस पश्चातका पुस्ताहरूले पनि आफ्नो तर्फबाट त्यस्तै इमानदारिता र निष्ठाका साथ आफ्नो भूमिका निर्वाह गर्ने काम गर्नुभएको छ। अझै काम गर्ने कोसिस गर्नुभएको छ, काम गर्ने सङ्कल्प गर्नुभएको छ, काम गर्नका लागि लालायित पनि हुनुहुन्छ। यी सबै सन्दर्भमा अब हामीले हाम्रा सामु रहेका चुनौतीहरू के छन्? हाम्रा सामु रहेका अप्ठ्याराहरू के छन्? हाम्रा सामु रहेका बाधा अवरोधहरू के छन्? ती सबैको राम्ररी पहिचान गर्नुपर्दछ र कम्युनिस्ट पार्टी भित्र समस्याहरू के रहेका छन्, विचारमा के समस्याहरू छन्, सङ्गठनमा के समस्याहरू छन्, कार्यशैलीमा के समस्याहरू छन्, आचरणमा के समस्याहरू रहेका छन्, हाम्रा व्यवहारमा के समस्या रहेका छन्, यी सबै चिजहरूको सही मूल्याङ्कन गर्नुपर्ने आवश्यकता पर्दछ। कमरेडहरू, म धेरै लामो भन्न गइरहेको छैन। म यति भन्न चाहन्छु, यो कम्युनिस्ट आन्दोलनलाई कसैले चाहेर विसर्जनको अवस्थामा पुर्याउन सक्दैन। किनभने हामीले देखेका छौँ त्यो एकीकृत भएको कम्युनिस्ट पार्टी 2022 सालमा पुग्दाखेरि झन्डै छिन्न भिन्न अवस्थामा पुगेको थियो। पहिलो पुस्ताले त्यो नसकेपछि दोस्रो पुस्ताले अग्रसरता लिने काम गरेको थियो र त्यो दोस्रो पुस्ताले फेरि कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्दै अगाडि बढाउने काममा महत्त्वपूर्ण भूमिका खेल्यो र त्यो एकीकरण गर्ने क्रममा नै पहिलो पुस्ताकालाई पनि समावेश गर्दै अगाडि बढाएर लैजाने काम गर्यो। यदि यो दोस्रो पुस्ताले सकेन भने तेस्रो चौथो पुस्ता चुप लागेर बस्दैन र बस्न पनि हुँदैन। निराश भएर बस्नुपर्ने कुनै आवश्यकता छैन। कोही कसैको दास भएर बस्न सक्दैन। नियति यस्तै छ भनेर टाउको समाएर बस्न सक्दैन। यो आन्दोलनमा नै नेपाली जनताको भविष्य छ। यो आन्दोलनमा नै हामी सबै कार्यकर्ताको भविष्य छ। यो आन्दोलनमा नै कम्युनिस्ट पार्टी प्रति शुभेच्छा राख्ने र यसका सदस्यहरू सबैको भविष्य अन्तर्निहित रहेको छ। त्यसो हुनाले नियति यस्तै हुन्छ भनेर निराश भएर बस्ने कुरा हुन सक्दैन। त्यही आत्मविश्वासका साथ अगाडि बढ्नुपर्छ।
हामीले बुझ्नु पर्दछ आन्दोलनको निम्ति व्यक्ति अपरिहार्य हुँदैन। नीति महत्त्वपूर्ण कुरा हुन्छ, विचार महत्त्वपूर्ण कुरा हुन्छ। अनि त्यही नीति विचार लिएर अनि नयाँ नेताहरू निर्माण हुन्छन्। नीति विचारको बारेमा पनि म भन्न चाहन्छु, त्यसमा पनि बहस हुन सक्दछ। यदि पद्धतिको पालना गरिन्छ भने, यदि विधिको पालना गरिन्छ भने त्यसले विचारको पनि विचार मन्थन गर्ने काम, विचारको पनि एउटा टुङ्गो लगाउन सक्दछ। विधिको पालन गरियो भने संगठनलाई पनि सुचारू रूपमा सञ्चालन गर्न सकिन्छ। एउटा सबै चिजहरू गतिमा जान सक्दछन्, स्वाभाविक प्रक्रियामा जान सक्दछ। तर त्यो विधिको पालना गरिएन भने, म नै आई एम द स्टेट भने ठानियो भने, आफूलाई सर्वोपरि ठान्न थालियो भने, आफूलाई मात्र केन्द्रबिन्दुमा राख्न थालियो भने, आफू बाहेक दुनियाँमा कसैको केही अर्थ छैन भन्ने ठान्न थालियो र त्यस्तो अहङ्कारको भावनाबाट चल्न थालियो भने, त्यस्तो अवस्थामा त्यो व्यक्तिको पतन हुने बाहेक, त्यो प्रवृत्तिको पतन हुने बाहेक अर्को केही पनि हुँदैन। त्यसो हुनाले त्यस्तो विचार प्रवृत्तिमा यदि हामी कोही चुर्लुममा डुबेका छौँ भने त्यसबाट हामी उम्कियौँ, जोगियौँ। समय छ, तर समय धेरै ढिला हुन थालिसकेको छ। यो आन्दोलनको हितका लागि पनि अब हामीले आफूलाई सुधारौँ, नयाँ सिराबाट अगाडि बढ्ने संकल्प गरौँ, रूपान्तरित बनाऊ हामी, रूपान्तरित हौ हामी। र नेपाली जनताको जुन नासो छ यो कम्युनिस्ट पार्टी र यो आन्दोलन, यसलाई अघि बढाएर लिएर जाने र यसलाई राम्रो हिसाबले, सुसङ्गठित हिसाबले, सुविचारित हिसाबले अघि बढाउने काम गर्नका लागि यसलाई हामी सग्लो रूपमा नै नयाँ पुस्तालाई दिने ढङ्गले सोचौँ। आफू सँगसँगै आन्दोलनलाई समाप्त पार्ने त्यस्तो मूर्खतापूर्ण काम कसैबाट नहोस्। यो मेरो शुभेच्छा हो, मेरो सद्भाव हो र मलाई लाग्दछ सबैले यो बुद्धि पुर्याउनेछ। त्यसो हुनाले तपाईँहरूलाई चिन्ता छ कम्युनिस्ट पार्टी फुट्छ कि भएन? फुट्दैन। कम्युनिस्ट पार्टी फुट्नेवाला छैन। कसैले चोट्याउन खोज्यो भने एक्लिएर जाला, तर यो कम्युनिस्ट पार्टी फुटेर जानेवाला छैन, फुट्नेवाला छैन। तर हामीमध्ये केही व्यक्तिहरू कस्ता छौँ भने कसैले भनिदिइहाल्यो, पत्रिकामा आइहाल्यो पार्टी फुट्छ कि भनेर, पछि डरले थर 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 काम्न थाल्छ। फर्किनुपर्ने केही आवश्यकता छैन। यो आन्दोलनलाई नयाँ उचाइमा पुर्याउने काम हामीले गरेका छौँ र गर्न सक्छौँ भन्ने विश्वासका साथ कम्युनिस्ट पार्टीलाई अगाडि बढाउने त्यो 8 सङ्कल्पका साथ अगाडि बढ्नुपर्छ। कम्युनिस्ट पार्टी अगाडि बढ्छ, कम्युनिस्ट आन्दोलन अगाडि बढ्छ र नेपाली जनताको मन र विश्वास जित्ने कामका लागि फेरि पनि लागि पर्छ। अवश्य जनताका बीचमा अनेक किसिमका विचारहरू फैलिरहेका होलान्, अनेक किसिमका क्रिया प्रतिक्रियाहरू पनि होलान्। अवश्य पनि सकारात्मक रूपमा सोच्नेहरू पनि होलान्, नकारात्मक रूपमा सोच्नेहरू पनि होलान्। सही कुराको प्रचार गर्ने पनि होलान्, गलत प्रचार कुराको हल्ला गर्ने पनि होलान्, भ्रम पैदा गर्नेहरू पनि होलान्। ती भ्रम पैदा गर्नेहरूको पछाडि पर्नुपर्ने कुनै आवश्यकता छैन। कुप्रचारको पछाडि जानुपर्ने कुनै आवश्यकता छैन। कहिलेकाहीँ हामी भए नभएका कुराहरूबाट तरङ्गित हुने गर्दछ। त्यो तरङ्गित हुनुपर्ने आवश्यकता छैन। तपाईँहरूले बहुत विश्वास गरेर हामीहरूलाई अगाडि बढाउनु भएको छ। त्यो विश्वासमा कुनै घात नहोस् भन्ने कुराप्रति तपाईँहरू पनि सजग हुनुपर्छ र हामीले पनि त्यस्तै सजगता अपनाउनुपर्छ। यस अर्थमा यो आन्दोलनलाई अर्को नयाँ उचाइमा पुर्याउनका लागि अहिले जुन अवसर प्राप्त गरेका छौँ, सरकारको विभिन्न तहहरूमा, सङ्घीय तह होस्, प्रादेशिक तह होस् या स्थानीय तह होस्, ती सबै तहमा जनताले हामीलाई जिम्मेवारी दिएका छन्। त्यो जिम्मेवारी सुम्पेका छन् हाम्रो विचार नीति लागू गर्नका लागि, सुखी नेपाली संयुक्त नेपालको सपना साकार पार्नका लागि, समाजवादी नेपाल, समाजवादी समाजको स्थापना गर्नका लागि हामीलाई जुन जिम्मेवारी सुम्पेका छन् त्यो जिम्मेवारी पूरा गर्नका लागि हामीले अवश्य गम्भीर बन्नुपर्छ। जिम्मेवारी बोधको भावनाका साथ अगाडि बढ्नुपर्छ।
हामी कस्तो मोडेलको समाजवाद बनाउन चाहन्छौँ, स्थापना गर्न चाहन्छौँ, हामीले कस्तो किसिमको आर्थिक नीति अवलम्बन गर्न चाहन्छौँ, कसरी नेपाली जनतालाई सबै खालका गरिबी, अभाव, बेरोजगारी र बेथितिबाट मुक्त गर्न चाहन्छौँ, कसरी हाम्रो समाजलाई सुसंस्कृत बनाउन चाहन्छौँ, कसरी जनतालाई सुसभ्य बनाउन चाहन्छौँ, नयाँ संस्कार हामी कसरी दिन चाहन्छौँ, ती सबैको निम्ति अगुवाई हामीले गर्नुपर्छ। विचारको अगुवाई हामीले गर्ने, काम व्यवहारको अगुवाई हामीले गर्ने, त्यो नयाँ संस्कृतिको अगुवाई हामीले गर्ने, संगठनको नयाँ तरिकाको अगुवाई हामीले गर्ने, अनि कामको गति पनि अरू सबैलाई उछिन्ने त्यो तरिका अवलम्बन गर्ने कुराको पनि अगुवाई हामीले गर्ने काम गर्नुपर्छ। अरूबाट त्यो सम्भव छैन। नेपालको राजनीतिमा हेर्ने हो भने अरू त्यस्तो कुनै पार्टी देखा पर्दैन। नेपाली जनताको आशा भरोसाको केन्द्र यही पार्टी नेपाल कम्युनिस्ट पार्टी हो, जुन नेपाल कम्युनिस्ट पार्टीको स्थापना कर्ण पुष्पलालले गर्नुभएको थियो, नरबहादुर कर्माचार्यले गर्नुभएको थियो। त्यसो हुनाले त्यो विरासत हामीले प्राप्त गरेका छौँ। त्यो विरासतलाई हामीले कुशलताका साथ, योग्यताका साथ अघि बढाएर लानुपर्छ। यसलाई हामीले राम्रो सक्लो रूपमा अघि बढाएर लानका लागि जनताको विश्वास जित्नुपर्छ। जनताको मन र विश्वास जित्न सकियो भने अनि यो पार्टी अझै फस्टाउनेछ, यसप्रति जनता आकर्षित हुनेछन्, नयाँ नयाँ पुस्ताहरू यसमा झुम्मिनेछन्, नयाँ नयाँ कार्यकर्ताको पंक्ति तयार हुनेछ। तर ती कार्यकर्ताहरू पनि त्याग, तपस्या, बलिदानको भावनाबाट ओतप्रोत हुनु पर्दछ। हिजोको समयमा, भूमिगत कालमा, युद्धको कालमा हामी त्याग, तपस्या, बलिदानको कुरा गरिरहेका छौँ, त्यही कुराहरू चर्चा गर्छौँ। अहिले आएर सत्तामा पुगिसकेपछि त्यसलाई यदि बिर्सिन्छौँ भने त्यसपछि बुझ्नुहोला यो आन्दोलन वास्तवमा विसर्जन बाहेक अर्को कुनै परिणामतर्फ जाने छैन। त्यसो हुनाले हामीले फेरि त्यो पुरानो संस्कारलाई जगाउनु पर्यो। हामीले त्यही त्याग, त्यही तपस्या, त्यही बलिदान र उत्पादनमुखी भएर, भ्रष्टाचार मुक्त भएर, सुशासनको मान्यतालाई बोकेर, पारदर्शिताको तरिका अवलम्बन गरेर, सामूहिकताको भावनालाई अवलम्बन गरेर, सामूहिक छलफल गरेर, आम जनतालाई साथमा लिएर, सबैको साथ लिएर अनि जनताको निम्ति नै हाम्रो राजनीति हो, जनताको हितको निम्ति नै हाम्रो राजनीति हो र यो हाम्रो शासन सत्ता पनि या हामीले पाएको जिम्मेवारी पनि त्यही जनताको हित र कल्याणको निम्ति हो भन्ने भावनाका साथ, इमानदारिताका साथ हामीले लाग्नु पर्दछ। कमरेडहरू, यसपटक साउन 7 गतेका दिनमा जब हामीले स्मृति दिवसको अवसरमा चम्पादेवीमा कर्ण पुष्पलालको शालीमा माल्यार्पण गर्यौं र कार्यक्रमको शुभारम्भ गर्यौं, त्यसपछि 18 नम्बर वडामा काठमाडौँ महानगरपालिकाको पुष्पलाल स्मृति पार्क, त्यहाँ पुष्पलाल स्मृति केन्द्रले आयोजनले निर्माण गरेको त्यहाँ पुष्पलालको शालिग अनि त्यो शालिग सँगसँगै पार्क, अनि त्यो पार्कमा मायादेवीको मूर्ति अनि मायादेवीसँगै सानो जन्मेको बालक बुद्धको मूर्ति, ती सबै शालिगहरूको अनावरण गर्ने क्रममा नै त्यहाँ छलफल गरेका थिए कि पुष्पलालको सम्झनामा पार्क त बनायौं, तर कम्युनिस्ट पार्टीका संस्थापक अन्य नेताहरू अनि त्यसै गरी त्यसका विभिन्न महासचिवहरू, चाहे मनमोहन अधिकारी हुनुहोस्, तुलसीलाल अमाती हुनुहोस्, उहाँहरू सबैको पनि शालिग राख्नका लागि पारीपट्टि 15 नम्बर वडामा नदी किनारमा विष्णुमतीको दुईटै किनारमा वास्तवमा सुन्दर पार्क बनाउन सक्यो भने अनि त्यो पारीपट्टिको पार्कमा त्यस्तै अर्को हाम्रा नेताहरूको शालिग त्यहाँ राख्न सकियो भने अनि त्यसको पारीपट्टि मात्रै गङ्गालाल, जहाँ शोभा भगवतीमा गङ्गालाललाई झुन्ड्याइएको थियो 1997 सालमा, ती गङ्गालाल र पुष्पलालको वारीपट्टि, पारीपट्टि गङ्गालालको, वारीपट्टि पुष्पलालको त्यहाँ हामीले पार्कहरू र शालिगहरू जुन ढङ्गले त्यहाँ काठमाडौँ महानगरपालिकाले व्यवस्थित गरेको छ, त्यो सबै देख्दाखेरि जनताहरू अत्यन्तै वास्तवमा त्यो अत्यन्तै उत्प्रेरित भएको मैले पाएँ। यसरी ती पुराना शहीदहरू जसले लोकतन्त्र प्राप्तिको निम्ति, जसले समाजवाद हासिल गर्नका निम्ति, जसले नेपाली समाजको रूपान्तरण गर्नको निम्ति, नेपाली जनता हित र कल्याण गर्नका निम्ति, नेपाली जनतालाई सबै खालका शोषण उत्पीडनबाट मुक्त गर्नका निम्ति यो जुन बाटो अवलम्बन गरे, एउटा अनुपम उदाहरण प्रस्तुत गरे, ती प्रस्तुत गरेका ती उदाहरणबाट उत्प्रेरित हुँदै
धेरै धेरै नयाँ कार्यकर्ताहरू नयाँ युवाहरू अवश्य पनि अगाडि बढ्ने यी सबै हामी सबैले आशा पनि गरिरहेका छौँ। त्यसो हुनाले आजको यो सन्दर्भमा म यति भन्न चाहन्छु, पार्टीभित्रको समस्यालाई पनि हामी बसेर छलफल गरेर हामी हल गर्ने अधिकतम कोसिस गरिरहेका छौँ। किनभने हाम्रो निम्ति व्यक्ति प्रमुख होइन, विधि प्रमुख कुरा हो, नीति प्रमुख कुरा हो, पद्धति प्रमुख कुरा हो र यो विधि पद्धतिको आधारमा नै सामूहिक निर्णयको आधारमा नै निर्णय गर्ने र त्यसको सबैले परिपालना गर्ने यो जुन लेनवादी संगठनात्मक सिद्धान्त हाम्रो पार्टीको विधानले अगाडि सारेको छ, बहुमतको निर्णय नै पार्टीको निर्णय हुनेछ भनेर लेखेको छ, त्यसलाई सबैले सिरोपर गर्नुपर्ने हुन्छ। म मान्दिनँ, म मान्न बाध्य छैन, आदि इत्यादि भन्न कसैले पनि छुट पाउँदैन। मलाई लाग्दछ अवश्य पनि विस्डम विल प्रिभेल, फेरि पनि बुद्धि सबैमा पलाउनेछ, सबैमा त्यो चेत पलाउनेछ। त्यसो हुनाले यति भन्न चाहन्छु कि हामी सबै जिम्मेवार भएर सोचौँ, आफूलाई अपरिहार्य नठानौँ र सबैको बुद्धि, सबैको खुबी, सबैको क्षमता, सबैको योग्यता, सबैको आफ्नो आफ्नो भूमिकालाई सम्झना गरेर साथमा लिएर अगाडि बढौँ, कमी कमजोरीलाई सुधारौँ र हामी राम्रो हिसाबले अघि बढ्न सक्ने हो भने विचारको हिसाबले उत्कृष्ट, सङ्गठनको हिसाबले तगडा अनि कार्यकर्ताहरू, ओजपूर्ण कार्यकर्ताहरू, गतिशील कार्यकर्ताहरू भएको यो पार्टी वास्तवमा सङ्गठनको हिसाबले अनि गतिशीलताको हिसाबले अनि परिणामको प्राप्तिको हिसाबले सबै हिसाबले यो श्रेष्ठ हुन सक्दछ। श्रेष्ठता देखाउन सक्यौँ भने मात्रै कम्युनिस्ट पार्टीको औचित्य रहन्छ। श्रेष्ठता व्यवहारमा साबित गर्न सकेनौँ भने कम्युनिस्ट पार्टीको औचित्य साबित गर्ने कुनै ठाउँ रहँदैन। त्यसको निम्ति लागि परौँ भन्ने कुरा राख्दै यो महत्त्वपूर्ण कार्यक्रममा हाम्रो क्षमताले भेटेसम्म हामी दूरी कायम गरेर बसेका छौँ। यस्तो बेलामा आधारभूत तहमा जनताको दिमागमा के छ भन्ने कुरा 2-3 मिनटमा एकदम बुँदामा, र म यसै पनि छोटो बोल्नको लागि बदनाम नै छु, राख्न चाहन्छु। किनभने कहिलेकाहीँ धेरै उचाइमा पुग्नुभएका नेताहरूलाई तलको कुरा जस्ताको तस्तै पुगोस् भन्ने आवश्यकता पनि हुन्छ भन्ने लाग्छ। र मैले यो 15 दिनको बिचमा पार्टी एकताको लागि धरना बसिरहँदा आधारभूत तहका जनता, रिक्सा चलाउने, ट्याक्सी चलाउने, बाटोमा हिँड्ने, ठेलामा सामान बेच्ने यी मान्छेहरूसँग सोधेर केही कुरा ल्याएको छु। त्योभन्दा अगाडि कमरेड पुष्पलाल, नरबहादुर कर्मचार्य र नीति फरक भए पनि जुन ठाउँमा बसेका छौँ, तुलसीलाल अमात्य, तेस्रो महाधिवेशनको महासचिव, उहाँहरूलाई श्रद्धाञ्जली दिन चाहन्छु। र पुष्पलालको बारेमा 2-3 बुँदामा राख्न चाहन्छु। 6 सालमा पार्टी गठन अनि 8 सालमा सम्मेलन, 9 सालको पटेश्वर बैठकबाट महासचिवबाट निष्कासन। त्यो महासचिवबाट निष्कासन गर्दा कुनै अरू केही पनि कारण थिएन। तपाईँ पढे लेखेको हुनुहुन्न, तपाईँ देश विदेशमा चिनिएको हुनुहुन्न भनेर हटाउँदाखेरि, एक किसिमले अपमानजनक ढङ्गले हटाउँदाखेरि पार्टीको पद्धतिलाई मानेर कुनै बखेडा नगरिकन खुरुक्क, जबकि आफैले राखेका तदर्थ कमिटीमा त राखेकै हो नि, आफैले राखेका मान्छेहरूले आपसमा चोचो मिलाएर महाधिवेशनमा जानै नदिइकन हटाउँदाखेरि खुरुक्क हटेर पार्टी निर्णय मानेको कमरेड पुष्पलाल। 10 सालमा महाधिवेशन, पार्टीमा प्रभाव पुष्पलालकै थियो, उहाँ महासचिव बन्नु भएन। 14 सालमा महाधिवेशन, लाइन पुष्पलालकै अगाडि थियो, उहाँलाई महासचिव हुन दिइएन। तेस्रो महाधिवेशन त्यो विधि अनुसारै भएको थियो, किनभने नेतृत्वले महाधिवेशन नबोलाएपछि अञ्चल समितिहरूको, त्यतिखेर अन्तर जोनल सामञ्जस्य समितिहरूको संयोजनमा तेस्रो महाधिवेशन। लाइन पुष्पलालकै ठिक थियो, तत्काल जे गुमेको छ त्यो माग्ने कुरा, विघटित संसदको पुनर्स्थापना, तर महासचिव पुष्पलाल। र अचम्म लाग्छ, इतिहासको निर्मम समीक्षा गर्नुपर्छ। मनमोहन तुलसीलाल महान नेता हुनुहुन्थ्यो, त्यसमा कुनै शङ्का छैन, तर इतिहासमा कमजोर पक्ष हेरिएन भने त्यो देवत्वकरण हुन्छ र हामी भ्रमित भइराख्दछौँ। मैले यति भन्नै पर्दछ, पुराना बुढा नेताहरूसँग मैले सोधेको छु, किन यो तेस्रो सम्मेलन गरेर चाहिँ पुष्पलालले पार्टीले पुनर्गठन गर्नु पर्यो भन्दा तुलसीलाल कमरेड चाहिँ बैठक बोलाउनै नमाने।
पुष्पलाल क्रान्तिकारीहरू बैठकमा बोलाएर आन्दोलनको माग गर्ने, पञ्चायत विरोधी आन्दोलन चलाउन माग गर्ने, अनि बैठक राख्यो कि आन्दोलनको कुरा उठ्छ भनेर तुलसीलालले बैठक राख्दै नराख्ने। मरिसकेका सबै भगवान हुँदैनन्, यो यति बुझ्न जरुरी छ। र त्यतिखेर सँगै काम गरेका बुढाहरूसँग सम्पर्क छ, हामी सबैको नेताहरूको एकदमै छ, मैले पनि भेट्ने मौका पाएको छु। बैठक राख्दै नराखेर हैरान परेपछि अनि त्यसपछि चाहिँ 6 जनाको चाहिँ आयोजक समिति बनाएर त्यसपछि फेरि केही साथीहरू थपेर अनि तेस्रो सम्मेलन गरेर बल्ल उहाँ महासचिव बन्नुभयो। र 25 सालमा पार्टी पुनर्गठन गरेर, त्यो कुनै विभाजन होइन, महासचिव बन्नुभएका पुष्पलाल 32-33 मा आउँदा फेरि पार्टी विभाजन भयो। जम्मा 5-7 वर्ष राम्रोसँग नेतृत्व गर्दाखेरि उहाँले देशलाई एउटा संयुक्त जनआन्दोलनको लाइन दिनुभयो, जसमा हामी सफल भयौँ। चाहे यो 45-46 को आन्दोलन भन्नु त्यो संयुक्त जनआन्दोलनै हो, र नीति र भावनाका हिसाबले 63 मा जुन हामी जनयुद्ध र जनसङ्घर्षको जनआन्दोलनको लाइन हामी मिलायौँ, त्यो पनि संयुक्त जनआन्दोलन हो भन्ने नै मलाई लाग्छ। अब दोस्रो कुरा, 2-3 मिनटमा सक्छु, म नेताहरूलाई समय आत्तिएको देखिरहेको छु। आज देशमा के हुनुपर्ने थियो? हाम्रो त्याग, तपस्या, बलिदान, हाम्रा सारा सपनाहरूको एकीकृत रूप कम्युनिस्ट पार्टीको सरकार भएको बेलामा सरकारका कामहरूको यतिखेर जो मध्यावधि समीक्षा गर्ने, निर्मम समीक्षा गर्ने र करेक्सनको बाटो देखाउने, निर्मम समीक्षा, किनभने समीक्षा नगरिकन कहिले पनि गतिलो ठाउँमा पुग्न सकिन्न। र आज हाम्रो आन्दोलन धेरै लामो समयदेखि समीक्षाको अभावमा, समीक्षा हुँदैन, समीक्षाको अभावमा हामी लतारिएर अगाडि बढेका कारणले जुन दुर्गति भएका छौँ, समीक्षा नभएपछि चाहिँ नि कमजोरी भन्न पाइएन, कमजोरी नभइसकेपछि त्यसको चाहिँ नि समाधान पनि हुने भएन। त्यो हुनुपर्ने थियो र करेक्सन हुनुपर्ने थियो। महामारी र आर्थिक सङ्कटको बीचबाट अर्थतन्त्र उकास्ने सामूहिक प्रयासको बारेमा गाउँ-गाउँसम्म, गाउँ कमिटीसम्म छलफल हुनुपर्ने थियो। किनभने कसरी अहिलेको सङ्कटको बीचबाट अर्थतन्त्र उकास्ने, कसरी लाखौँ युवाहरू फिर्ता हुनुभएको छ, उहाँहरूलाई के काम दिने, त्यो गाउँ तहसम्म छलफल गराउने भने कमिटीहरू यसै सक्रिय हुन्छन्, गाउँ-गाउँमा छलफल हुन्थ्यो, त्यो हुनुपर्ने थियो। उत्ताउलो भएर त होइन, तर व्यवहारमा समाजवादको कुन मुद्दा कति अंश लागू गर्न सकिन्छ, एकदम उत्ताउलो भएर भर्खरै राष्ट्रियकरणको कुरा गर्ने कुरा त्यो विघटनको दिशातिर जान्छ भन्ने मलाई लाग्छ। तर के कति गर्न सकिन्छ त्यसबारेमा गाउँसम्म बहस हुनुपर्ने थियो। केन्द्रको त कुरै छोडौँ, केन्द्रमा त घनीभूत बहस हुनुपर्ने थियो र योजना बनाउनु पर्ने थियो। त्यसपछि के हुनुपर्ने थियो भने पार्टी गाउँ तहसम्म सक्रिय हुनुपर्ने थियो, जो माथिका बुदाले समेट्छन्। त्यसै गरी सबै तहका सरकारको कामको व्यापक प्रचार र प्रशिक्षण हुनुपर्ने थियो। त्यो माथिका काम गरिसकेपछि, निर्मम समीक्षा गरेर निचोड निकालिसकेपछि र करेक्सन गरिसकेपछि सबै तहको गाउँ, नगर, प्रदेश र केन्द्र तहको सरकारको व्यापक प्रचार प्रसार हुनुपर्ने थियो र सङ्घीयताका काम अहिलेसम्म सबै टुङ्ग्याइसक्नुपर्ने थियो। प्रदेश प्रहरी पनि सक्नुपर्ने थियो, प्रदेशका सबै कुराहरू पनि सक्नुपर्ने थियो र सबै समस्या तलै समाधान गर्ने र केन्द्रले ठुला योजनामा मात्रै हात हाल्ने स्थिति बन्ने थियो। अब भएको के छ? यो हुनुपर्ने थियो। जनताको अपेक्षा ठेलावाला, रिक्सावालाहरूलाई सोध्नुभयो भने यही बताउँछन्। र हुनुपर्ने त्यो थियो भने भएको के छ भने निवेदन हालेर पार्टीको बैठक बोलाउनु पर्ने। निवेदन हालेर दरबारको दक्षिण ढोकामा गएर महाराज म मन्त्री बन्न पाऊँ भनेर पञ्चायतमा निवेदन हाले जस्तो निवेदन हाल्न बैठक बस्नुपर्ने, निर्णयविहीन बैठकको म्याराथनमा दौड्नुपर्ने। र त्यसपछि चाहिँ दुःख लाग्छ, हामीलाई थाहा थिएन, यो पत्रिकाले लेखेर थाहा पाएको बदनाम व्यापारीहरूको पार्टी र सरकारका उच्च तहमा घुसपैठ र उनीहरूले समाधान गरिदिने नाटक बिहोर्नुपर्ने भइरहेछ र जनस्तरमा पदलोलुपता हो भन्ने प्रचार गराइएको छ र कसैले पत्याएको स्थिति पनि छ। अब समाधान हुनुपर्ने के हो? राजनीतिक प्रस्ताव सहितको दृढ निर्णय र कार्यान्वयन हुनुपर्छ। के हुन सक्छ त लिखित प्रस्तावका आधारमा समाधान गर्नु पर्यो, त्यसलाई लागू गर्नु पर्यो। पार्टी एकताका बाँकी कामहरूको अविलम्ब फर्सेट गर्नु पर्यो। लाजेको मर्नु भयो। यत्रो आधुनिक टेक्नोलोजी भएको बेलामा हिजो हामी 47 सालमा चाहिँ कति छोटो अवधिमा, जबकि त्यतिखेर चाहिँ धेरै फरक धारका पार्टीहरू, भूमिगतकालीन उग्रता बोकेका पार्टीहरूको अवस्था थियो भने अहिले धेरै अनुभवबाट खाइदिएर आएका यत्रो लामो समय बितिसकेपछि यो तत्काल जुन हाम्रो अघिल्लो केन्द्रीय कमिटीले भनेको थियो पुसमा 15 दिनभित्र यो थाई कमिटीको बैठक एउटा प्रस्तावका आधारमा आउने बैठकबाट सक्नु पर्यो। बैठक राजनीतिक प्रस्तावका आधारमा
पार्टी एकताका काम केन्द्रीय कमिटीले भने जस्तो 15 दिनमा सक्नु पर्यो। पार्टी सदस्यताको एकीकृत अभिलेख त्यही 15 दिनभित्र सबैले ल्याएर अनि केन्द्रीय सङ्गठन अगाडि छाप लाउन त सकिएला नि भएका कुरा लेख्नलाई, त्यो सक्न पर्यो। र त्यो सकिसकेपछि त्यसको अनुमोदनका लागि केन्द्रीय कमिटीको बैठक, यो सक्ने गरी स्थायी कमिटीको बैठकले तोक्नु पर्यो। र त्यो केन्द्रीय कमिटीको बैठकबाट जब हामीसँग सदस्यता रेकर्ड हुन्छ, जब हामीसँग चाहिँ कमिटीहरूको व्यवस्थित लिस्ट हुन्छ, अनि टाइम राखेर बस ओपन गरेर महाधिवेशन आयोजना गर्नु पर्यो। यसरी जाने हो भने महाधिवेशन हुन्छ। होइन यत्तिकै बोलाउने हो भने हाम्रा कार्यकर्ताहरूको एकताको भावनालाई शोषण गरेर केही मान्छेहरू मञ्चमा गएर एकताको लागि रुनेछन्, कोही साँच्चीकै रुनेछन्, कोही ग्लिसरिन लगाएर रुनेछन्, छाती ठटाउनेछन्, कतिले छाती ठटाएको नाटक गर्नेछन् र अनि त्यसपछि लिस्ट पारित गरिनेछ र महाधिवेशनको नाटक मन्थन गरिनेछ भन्ने खतरा हामीलाई लागेको छ। यो तल रिसवालले भने होइन, यो चाहिँ हामीले भने। अब यसो गरिरहँदा यदि लिखित प्रस्ताव पेश गर्नुहुन्न भने जुन पार्टीको शुद्धिकरणका लागि आदरणीय नेताहरू लड्नु भएको छ, त्यो व्यक्तिगत लाभ हानिको विषय हो भन्ने गरी जुन बदनाम गरिएको छ, त्यो बदनाम गर्नेहरूलाई फाइदा पुग्नेछ। हामीलाई विश्वास छ हामी सबैका कमजोरी होलान्, तपाईँहरूका पनि कमजोरी होलान्, तर यो पार्टीको ढुङ्गालाई ठाउँमा पुर्याउनका लागि तपाईँहरूले मेहनत गर्नुभएको छ भन्ने कुरा त हामी केन्द्रीय सदस्यले पत्याइदिउँला। तर त्यो ब्ल्याक एन्ड व्हाइटमा लिखित नभइकन तपाईँहरूले भन्न खोजेको कुरा के हो भन्ने कुरा नआइकन जित्ती मुह बुद्धि बाते हाम्रो तराईमा भन्छन्, त्यसै गरी कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धिको हिसाबले कुरा आएर जनतामा चाहिँ भ्रम भएको स्थिति छ। यसलाई राजनीतिक ढङ्गले नै तोड्नुहोस् भन्ने निवेदन गर्न चाहन्छु। र यो गरिरहँदा बिर्सन नहुने केही कुरा के छ भने पार्टी कामको न्यायोचित वितरण हुनु पर्यो। काम कसैलाई खातपाती खात काम भ्याएकै छैन। पहिले पहिले गाउँका जमिनदारले भन्थे कि तपाईँको जमिन कति छ भन्दा खोइ कहाँ कहाँ छ बाबु मलाई त थाहै छैन। अहिले पनि केही ठुला पुँजीपतिहरू हुन्छ, उहाँहरू के भन्नुहुन्छ कति छ मेरो सम्पत्ति थाहा छैन। यसै गरी केही मान्छेलाई पार्टी काम कति लिस्टेड छ थाहै छैन, कति छ कति भ्याउँदा पनि भ्याउनुहुन्न। र आज अरू त के कुरा गर्ने, हामी धेरै साथीहरू विगत लामो समयदेखि, 1 करोडभन्दा धेरै पहिलेदेखि, अब फौजीले हाम्रो पल्टनमा भन्छ त्यस्तै, पूर्व माओवादीमा के थियो मलाई थाहा छैन, पूर्व एमालेमा लामो समयदेखि विगत 5 वर्षदेखि यो 1 करोडको अवधि जोड्ने हो भने हामी थुप्रो कार्यकर्ताहरू काम विहीन भएर कुनै भरपर्दो जिम्मेवारी नपाएर तुलसीलाल प्रतिष्ठान हेर्ने भन्ने जस्तो जिम्मा राखिदियो भने त छुट्टी कुरा। तुलसीलाल प्रतिष्ठानको हल व्यवस्थापन गर्ने भन्ने जिम्मा दिए त भयो। होइन भने फिल्डमा डटेर लडेर विगतका मण्डलीहरूसँग भिडेर आएको, अलिअलि वैचारिक चेतना पनि राख्ने, अनुशासन पनि राख्ने यस्ता तमाम कार्यकर्ताहरू जो पदका लागि दौडधुप गर्दैनन्, ती सबै काम विहीन भएका छन्। यसको अन्त्य गर्ने आशा राख्दछौँ। र कमरेड पुष्पलाल जसले जिन्दगीभरि पार्टीलाई पद्धतिमा हिँडाल्नु भयो, यदि उहाँलाई श्रद्धाञ्जली दिने हो भने पद्धतिबाट हिँड्दाखेरि को कता पर्छ नहेर्नु होला। यो निवेदन गर्दै यहाँहरूलाई यदि सुनाउनु पाएकोमा गौरवान्वित महसुस गर्दै कमरेड पुष्पलाल, नरबहादुर कर्मचार्य, समय फरक भएको भए पनि हलमा भएको हुँदा तुलसीलाल, तमाम शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै यति बोल्ने धृष्टता गरेकोमा कहीँ चुक भएको भए पनि क्षमा माग्दै बिदा चाहन्छु। धन्यवाद।